वेलकम गाइस, मेरो ब्लगमा तपाईहरुलाई स्वागत छ। म चाहिँ अब बजारतिर जान लागेको छु। एकदमै जाडो महिनामा एकदम चिसो चिसो भइरहेको छ है। ओके, लेट्स गो। Oh,
वासिङ मेसिन चाहिँ वासिङ मेसिन इतर नै मिल्छ उतर ल्याउन वाल वासिङ मेसिन गेले उतर ल्याउन उसको आउँदै पनि ल है सामान लिँदै छ।